अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला खैरि खल्क़िही व अला आलिही व सहबिही अजमईन व मन तबिअहुम बि इहसानिन इला यौमिद्दीन अम्मा बाद। उपस्थित भएका सज्जनवृन्दहरू, हाम्रा साथी भाइ र दिदी बहिनीहरू, म आजको शुभ अवसरमा तपाईहरूको सामुन्ने इस्लाम, प्राकृतिक एवं विवेक को धर्म माथि केही प्रकाश हाल्न प्रयासमा छु। मलाई आशा छ कि यो कुरा सुनेर तपाईहरूलाई लाभ पुग्नेछ र अल्लाहसित बिन्ती छ कि अल्लाह हामी सबैलाई सत्य कुरालाई सुन्ने र त्यसै बमोजिम आफ्ना जीवन व्यतीत गर्ने अवसर प्रदान गरून्। आमीन। अल्लाह ताला को भनाई छ, अऊदु बिल्लाहि मिनश शैतानिर रजीम, या अय्युहन्नासु इन्ना खलक़नाकुम मिन ज़करिन व उन्सा व जअलनाकुम शुऊबन व क़बाइला लितआरफू इन्न अक्रमकुम इंदल्लाहि अत्क़ाकुम इन्नल्लाह अलीमुन खबीर। रसूल सल्लल्लाहु अलैहि वसल्लम को फरमान छ, कुल्लु मौलूदिन यूलदु अलल फितरह फअबवाहु युहव्विदानिही औ युनस्सिरानिही औ युमज्जिसानिही। अल हदीस। अर्थ हेर्नुस्, अल्लाह ताला सूरतुल हुजुरात मा भन्नुहुन्छ, हे मानिसहरू, हामीले तिमीहरू सबैलाई एउटै पुरुष र एउटी स्त्रीबाट सृष्टि गर्यौं र तिमीलाई जात, बिरादरी र कबिलाहरूको रूप दियौं ताकि तिमीले एक अर्कालाई चिन्न सका। वास्तवमा अल्लाह कहाँ तिमी मध्ये सर्वाधिक प्रतिष्ठित त्यो हो जो कि तिमीहरू मध्ये अनुचित कर्मबाट बढी भय गर्नेवाला हुन्छ। निश्चय नै अल्लाह सबै कुरा जान्दछ, ऊ सर्वज्ञ छ। र रसूल सल्लल्लाहु अलैहि वसल्लम भन्नुहुन्छ, प्रत्येक मनुष्य फितरत अर्थात प्रकृतिको विशेष रंगमा जन्मन्छ अनि त्यसको बाबु आमा त्यसलाई यहुदी, ईसाई, मजुसी आदि बनाइहाल्छन्। ईश्वरीय विशेषता त्यो फितरत प्रकृति हो जसलाई अल्लाह मानवहरूको हृदयमा जागृत गरिदिन्छ, जस्तो कि सुकर्म, सुव्यवहार आदि जसबाट अल्लाह प्रसन्न हुन्छ र त्यसै कारणले मनुष्यलाई सबै प्राणीमाथि सर्वोच्चता प्रदान गरेको छ। र यस ईश्वरीय फितरतको कारणले नै मानिसको आत्मा केवल एक अल्लाहलाई पुज्नु र एकेश्वरवादमा आस्था राख्नुको इच्छुक हुन्छ र सबै कुकर्म छाडी सत्कर्म गरेर आफ्नो ईश्वरको दया पाउने आशा लिई आफ्नो जीवन व्यतीत गर्छ। र फितरत प्रकृतिको अर्थ हो बाङ्गोपनाबाट, कुकर्मबाट सत्कर्मतर्फ प्रवृत्त हुनु, न निराधारताबाट हक र आधारभूत तर्फ प्रवृत्त हुनु र कुमार्गबाट सुमार्ग तरफ प्रवृत्त हुनु। यही दुई रहस्यमय कारणले अल्लाहले मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई आफ्नो निर्देशन सहित पठाउनु भयो, किनकि सत्य असत्यको बीच नै मनुष्य शैतानको माध्यमले भौतरिन्छ। अन्ततः अल्लाहले आफ्नो अन्तिम सन्देशता मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई सदैव बाँकी रहने निर्देशन र सत्यको विजय र असत्यलाई पराजय गराउने निर्देशनहरू दिएर पठायो। यसै कारण इस्लामी निर्देशनहरू सोझो फितरतको अनुकूल अर्थात प्रकृतिको अनुकूल छन्। प्रकृति र इस्लामी निर्देशनहरूमा कुनै विवाद हुँदैन, कुनै भेदभाव हुँदैन। र जब मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई इस्रा र मेराज गराइयो, जस विशाल घटनालाई
आफै रसूल सल्लल्लाहु अलैहि वसल्लम वर्णन गर्नुहुन्छ कि जब म बैतुल मुकद्दससम्म पुगे त जिब्रिलले बुराक नामक सवारीलाई त्यस हल्कासित बाँधिए जसमा नबीहरू आफ्ना सवारीलाई बाँध्थे अनि भन्नुहुन्छ कि फेरि म मस्जिदमा प्रवेश गरेँ र 2 रकात नमाज पढेँ र बाहिर निस्के अनि जिब्रिल अलैहिस्सलामले आफ्नो साथमा एक हातमा एक दूधको प्याला र अर्को हातमा मदिराको प्याला लिएर आउनुभयो र भन्नुभयो कि दुवैमा एउटालाई रोज्नुस् अनि रसूल सल्लल्लाहु अलैहि वसल्लमले दूधलाई रोजे र त्यसैको सेवन गरे त जिब्रिलले भन्नुभयो तपाईले फितरतलाई मन पराउनु भयो। यो हदीस मुस्लिम शरीफले किताबुल इमानमा वर्णित छ। राम्रो फितरत र नराम्रो फितरतको यो अति प्रष्ट उदाहरण हो। दूध लाभदायक हुन्छ, यसै कारण इस्लाम धर्ममा हलाल वैध छ र मदिरा हानिकारक हुन्छ, यसै कारण त्यो हराम अवैध छ र यसै कारणले रसूल सल्लल्लाहु अलैहि वसल्लमले हानिकारकलाई छाडी लाभदायक वस्तुलाई रोज्नु भयो। त रसूल सल्लल्लाहु अलैहि वसल्लमको यो रोजाई प्रमाणित गर्छ कि उहाँले ल्याएको धर्म नै सबैभन्दा राम्रो धर्म र सबैभन्दा कल्याणकारी धर्म हो र यसको वर्णन अल्लाहले आफ्नो पवित्र ग्रन्थ कुरानमा यसरी गर्नुभएछ। अर्थ हेर्नुस्, तसर्थ तपाई दत्तचित्त भएर आफूलाई दीन इस्लाम तर्फ लगाउँदै गर्नुस्। अल्लाहको त्यो विशेषता जसमाथि उसले मानिसहरूको सृष्टि गरेको छ। अल्लाहले बनाएकोलाई नबदल्नु यही सोझो धर्म हो, तर धेरैले बुझ्दैनन्। अल्लाह तर्फ लागेर उसित डर मान्ने गर र नमाज पढ्ने गर र मुश्रिकहरू मध्येबाट नबन्नु। उनीहरू मध्येबाट जसले आफ्नो धर्मलाई टुक्रा टुक्रा पारिदिए र स्वयं पनि समूह समूहमा विभाजित भए। प्रत्येक समूह आफूसँग भएको चीज वस्तुमा प्रसन्न छ। सूरतुर रूम श्लोक नंबर 30, 31, 32। अल्लाहले यी उल्लेखित श्लोकहरूमा आफ्नो रसूललाई आफ्नो त्यस फितरत तर्फ प्रवृत्ति हुने आदेश गरेको छ जुन फितरतमा अल्लाहले सबैलाई जन्माएको छ र सबैको मस्तिष्कमा त्यस फितरतको मोह माया र त्यसको विपरीत वस्तुको घृणा राखिदिएको छ। निसन्देह इस्लामका परोक्ष र उपरोक्ष निर्देशनहरू तर्फ मनुष्य प्रवृत्ति हुन्छ, किनकि सबैको हृदयमा सत्यता प्रति माया राखिएको छ र यो नै फितरतको वास्तविकता र कसौटी हो। र रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नु भएको छ कि प्रत्येक मनुष्य यसै अल्लाहको फितरतमाथि जन्मदेखि नै अग्रसर हुन्छ, यहाँसम्म कि सांसारिक लोभ लालसा उसलाई परिवर्तित गरिहाल्छ। रसूल सल्लल्लाहु अलैहि वसल्लम को भनाइ छ, प्रत्येक शिशु अल्लाह को फितरत में जन्मन्छ अनि उसको आमा बुवा उसलाई यहूदी अथवा ईसाई वा मजूसी बनाइदिन्छन्। बुखारी किताबुल जनाइज। विचार गर्नुस्, कसरी यहूदी र ईसाई धर्म यस फितरत विरुद्ध भइहाले। धर्ममा परिवर्तन भएको कारणले, किनकि प्रत्येक शिशु जाति फितरतमा जन्मिन्छ अनि त्यसको बुवा आमा त्यसलाई आफ्नो धर्मको रङमा रङ्गिहाल्छन्। तर सावधान भइहाल्नुस्, किनकि इस्लामबाट विमुख हुनुको अर्थ प्रकृति र अल्लाहको सृष्टिमा परिवर्तन गर्नु सरह हो। त जब इस्लाम धर्म प्राकृतिक धर्म सिद्ध भयो त अब यो पनि हेर्नुस् कि इस्लाम का प्रत्येक निर्देशनहरू पनि त्यस प्रकृति अनुकूल नै छन् र दुवैमा केही भिन्नता र असमानता छैन, बरु इस्लामी निर्देशनहरू त्यस फितरतलाई अझै बलियो र पूर्ण बनाउँछन्। उदाहरण स्वरूप हेर्नुस्, अल्लाहले एकेश्वरवाद को आदेश दिएका छन् र बहुदेववादबाट रोकेका छन् र यही नै वास्तविक फितरत अर्थात प्रकृति हो, किनकि मनुष्यको फितरत
पूजा त्यसैको गर्न चाहन्छ जुन त्यस पूजा योग्य होस् र त्यो निसन्देह अल्लाह नै हो र यस्तै दुई पूजनीय पनि हुन सक्दैन अथवा त्यो भन्दा अधिक पनि हुन सक्दैन किनकि मान्छे कसको पूजा गर्छ र कसलाई ढोग गर्न सक्छ र यस्तै मनुष्यको शुद्ध फितरत यो पनि सहन गर्न सक्दैन कि आफू जस्तो कुनै मनुष्यलाई पूजोस् जुन त्यसलाई लाभ र हानि पुर्याउन सक्दैन र ढुङ्गा माटो र रुख पन्छीको त कुरै नगर्नुस् बरु सोझो फितरत चाहन्छ कि आफ्नो पालनकर्ताको पूजा गरौं जसरी नमाज पढी व्रत बसी परिक्रमा गरी असहाय भोकाएको मान्छेलाई भोजन गराई अल्लाहको प्रसन्नता खोजोस् यो सबै इस्लाम र फितरत अनुकूल कार्य हुन् र सोझो फितरत अनुकूल त्यो सबै कार्यहरू पनि हुन् जसतर्फ इस्लाम आह्वान गर्छ जसरी कसैमाथि परोपकार गर्नु कसैलाई खुशी दिनु आफ्ना आफन्तीहरूसित प्रेम स्नेह गर्नु आफ्ना छिमेकीहरूसित सम्मानपूर्वक व्यवहार गर्नु लाभदायक वस्तुको सेवन गर्नु हानिकारक वस्तुबाट टाढा रहनु राम्रो लुगा लगाउनु सिंगार गर्नु तर अभिमान नगर्नु कसैमाथि अन्याय अत्याचार नगर्नु कसैको अधिकार हनन नगर्नु सत्यको साथ दिनु र सत्यवान बन्नु सबैलाई सत्यताको मार्गतर्फ आह्वान गर्नु आदि र इस्लाम धर्म नै प्राकृतिक धर्म हो यसको प्रमाण हो स्वयं स्रष्टाको निसाफ र सृष्टिमाथि उसको उदार अनुग्रह र दया र उसको आदेशमा सम्पूर्ण मानव जातिको प्रतिबद्धता कि उनी उसको सीमाको उल्लङ्घनकारी बन्ने छैनन् र त्यसले बनाएको सीमाको अतिक्रमण गर्दैनन् आदि र जब एक मुसलमान कसैलाई इस्लाम तर्फ आह्वान गर्छ तब त्यो त्यस सोझो प्रकृति तर्फ बोलाउँछ जुन फितरत माथि स्रष्टाले सबैलाई सृष्टि गरेको छ अर्थात् त्यो कुनै विरोधी तत्व तर्फ आमन्त्रित गरिरहेको छैन र यो नै इस्लामको स्वीकार्य हुनुको सबैभन्दा ठूलो रहस्य हो किनकि जसलाई पनि यो थाहा भइहाल्छ कि इस्लाम धर्म हाम्रो फितरत अनुकूल धर्म हो त्यो तुरुन्तै यस इस्लाम धर्ममा प्रवेश भइहाल्छ र त्यसको अनुयायी भई स्वर्गको अधिकारी भइहाल्छ जब विभिन्न धर्महरू र विभिन्न प्रकारका आस्थाहरू र निर्देशनहरू मनुष्यको अक्ल विवेकलाई हैरान पारिदिएका थिए त्यस समय इस्लाम आफ्नो निर्देशन समेत प्रकट भयो जुन आफ्नो समस्त निर्देशनहरूको साथ मनुष्यको विवेकलाई समर्थन गर्छ र कतिपय धर्मावलम्बीहरूलाई आफूले जुन धर्मको पालना गरिरहेछन् त्यसका निर्देशनहरूलाई हेरेर हृदय पीडा र असन्तुष्टिको आभास भयो किनकि ती निर्देशनहरू उनीहरूको विवेकको विरोध गर्दछन् र कतिपय धर्महरू त धर्ममा विचार र चिन्तन मनन गर्नुबाट नै रोकेका छन् र जुन निर्देशनहरू र आदेशहरू त्यस धर्ममा छन् त्यसलाई कार्यान्वयन गर्नु तर आफ्नो बुद्धि नलगाउनु भन्ने आदेश दिएको छ तर इस्लाम धर्म यी सबै धर्महरूको तुलनामा सबै धर्मबाट भिन्न छ यसै कारण यसलाई प्राकृतिक धर्म र विवेकको धर्म भनिन्छ इस्लाम धर्मको यो महानता नै हो कि त्यो साँचो र स्वच्छ र शुद्ध बुद्धिको समर्थन गर्छ र कुरान एवं हदीसमा जति पनि निर्देशनहरू छन् सबै विशुद्ध ज्ञान र विवेक अनुकूल छन् यसैले गर्दा हामीलाई कुरान र हदीसमा विचार गर्दा यो थाहा हुन्छ कि कुरान र हदीस बुद्धिमत्तापूर्ण प्रमाणहरूबाट इस्लामीय आस्थालाई सिद्ध गर्छ जसरी अल्लाहमाथि आस्था राख्नु र त्यसका रसूल सन्देष्टाहरू र फरिस्ताहरूमाथि आस्था राख्नु र प्रलयको दिनमाथि र मृत्युमाथि आस्था राख्नु र पुनर्जन्म दण्ड पुरस्कार पाप पुण्य स्वर्ग नर्क आदिमाथि आस्था राख्नु यी सबैलाई इस्लाम यस्ता प्रमाणहरूबाट सिद्ध गर्छ जुन प्रत्येक मनुष्यको समझमा आउँछ र यदि तिमी विचार गर मुश्रिकिन अर्थात बहुदेववादीहरूको वार्तालाप र प्रमाणहरूमाथि जसबाट उनीहरू अल्लाहको
वजुद र पूजनीयताको योग्यतालाई सिद्ध गर्न खोजेका थिए, त्यसमा पनि तिमी बुद्धिमत्ताको प्रष्ट रूपमा प्रमाण पाउँछौ। अल्लाहले यस कुरालाई पवित्र कुरानमा यसरी वर्णन गरेका छन्। अर्थ, त्यो अल्लाह नै हो जसले तिमीलाई चट्याङको चमक भयभीत गर्न र आशा दिलाउनको लागि देखाउँछ र भारी बादलहरूलाई उठाउँछ। बिजुलीको गर्जना उसको पवित्रताको प्रशंसा गर्दछ र फरिस्ताहरू पनि उसको भयबाट त्यसै गर्दछन्। वही चट्याङ पठाउँछ र जसमाथि चाहन्छ त्यसमाथि खसाल्छ, जबकि तिनीहरू बहुदेववादी अल्लाहको बापत झैं झगडा गरिरहेका छन् र अल्लाह कठोर शक्तिवाला छ। उसैलाई पुकार्नु वास्तविक सत्य हो। जुन मानिसहरूलाई उसको बदलामा पुकार्छन् तिनीहरू उनीलाई केही पनि उत्तर दिँदैनन्। बरु यो उस्तै छ जस्तो कुनै व्यक्ति आफ्नो दुवै हात पानीतर्फ फैलाएको छ कि उसको मुखमा परिजाओस्, जबकि त्यो पानी उसको मुखमा जाँदैन। र काफिरहरूको गुहार सबै खेर जानेछ। अल्लाहको लागि नै पृथ्वी र आकाशका सबै प्राणीहरू खुसी र बेखुसी नतमस्तक हुन्छन् र उनका छायाहरूले पनि बिहान बेलुका। तपाईं सोध्नुस् कि आकाशहरू र पृथ्वीको पालनकर्ता को हो? भनिदिनुस्। अल्लाह। सोध्नुस्, के तिमी फेरि पनि उस बाहेक अरूलाई सहयोगी बनाइरहेका छौ, जो स्वयं आफ्नो जीव ज्यानको राम्रो नराम्रो बारे कुनै अख्तियारी राख्दैनन्? सोध्नुस्, के अन्धो र आँखावाला बराबर हुन सक्छ? के अन्धकार र प्रकाश समान हुन सक्छ? के जसलाई उनी अल्लाहको साझेदार ठहराइरहेका छन् उनले पनि अल्लाह जस्तै प्राणीहरू निर्माण गरेका छन्? जसले उनको दृष्टिमा निर्माणका फरक शंकाको घेरा भित्र आइसकेको छ। भनिदिनुस्, मात्र अल्लाह नै सबै प्राणीहरूको जन्मदाता हो। त्यो एक मात्र एक्लो छ र विशाल शक्तिशाली छ। उसैले आकाशबाट पानी वर्षायो, फेरि आफ्नो आफ्नो क्षमता अनुसार खोलाहरू बग्न थाले, फेरि पानीको भेलले माथि चढेको कुडालाई बगाएर लग्यो र यस्तै फिज त्यस धातुमा पनि उठिहाल्छ जुन आगोमा हालेर खारिएपछि आभूषण वा अर्को सजावटका सामान बन्दछ। यस्तै किसिमले अल्लाह सत्य असत्यको उदाहरण प्रस्तुत गर्दछ। अब फिज त व्यर्थ भएर बगिहाल्छ, परन्तु जुन मान्छेलाई फाइदा पुर्याउने वस्तु छ त्यो पृथ्वीमा अडिरहन्छ। अल्लाह यस्तै उदाहरणको वर्णन गर्दछ। सूरतुर राद श्लोक नम्बर 12 देखि 17 सम्म। र जब बहुदेववादीहरूले पुनर्जन्मको इन्कार गरे र प्रलयको दिन र प्रतिफलको दिनको इन्कार गरे, तब कुरआनले उनीहरूसँग बुद्धिमत्ताको प्रमाण र विवेकमा आउने तर्कहरूबाट वार्तालाप गर्यो। र जुन प्रमाण र तर्कहरू पुनर्जन्ममाथि आस्थाको वास्तविकता सिद्ध गरिरहेका थिए र बहुदेववादीहरूको त्रुटिलाई स्पष्ट पारिँदै थिए, जस्तो कि अल्लाहले पवित्र कुरआनमा वर्णन गर्नु भएको छ। अर्थ, र यदि हामीले उनीहरूमाथि दया गर्थ्यौं र उनीहरूको कष्ट हटायौं भने उनीहरू आफ्नो अटेरीपनामा अरू बहकिरहनेछन्। यद्यपि हामी उनीहरूलाई यातनामा समात्यौं तैपनि उनीहरू न आफ्ना पालनकर्ताको अगाडि नतमस्तक भए न त उनीहरू याचना नै गरे, यहाँसम्म कि हामीले जब उनीहरूमाथि तीव्र सजायको ढोका खोलिदियौं तब त्यस बेला उनीहरू निराश भइहाले। र त्यही अल्लाह हो जसले तिम्रो लागि कान र आँखाहरू तथा हृदयहरू बनाए, तर तिमीले थोरै कृतज्ञता प्रकट गर्दछौ। र उही त हो जसले तिमीलाई सृष्टि गरेर पृथ्वीमा फिजाइदियो र उसैतिर तिमी एकत्रित हुनेछौ।
र उही हो जसले जीवन प्रदान गर्दछ र मृत्यु दिन्छ र एकपछि अर्को आउने रात र दिन उसैको अधिकारमा छ। के तिमीले बुझ्दैनौ? कुरो यो छ कि जुन कुरा अघिकाले भन्दथे उस्तै प्रकारको कुरा यिनीहरूले पनि भन्दछन् कि जब हामी मरेर माटो र हड्डीहरू भइहाल्नेछौँ तैपनि के हामी फेरि उठाइनेछौँ र? यो वाचा हामीसित र हामी भन्दा पहिला हाम्रा बाबु बाजेहरूसित पनि हुँदै आएको छ। यो त मात्र अघिका मानिसहरूका कथाहरू हुन्। सोध्नुस् त, जमिन र जे जति जमिनमा छन् सबै कसका सम्पत्ति हुन्? बताऊ यदि थाहा छ। तुरुन्त जवाफ दिनेछन् कि अल्लाहको हो। भन्नुस् त्यसो भए तिमी किन नसिहत मान्दैनौ? सोध्नुस् कि 7 आकाशहरूको स्वामी को हो र महान सत्तासनको मालिक को हो? उनीहरूले जवाफ दिनेछन् कि अल्लाह नै हो। भन्नुस् कि त्यसो भए किन डर मान्दैनौ? सोध्नुस् कि यदि तिमी जान्दछौ भने भन कि त्यो को हो जसको हातमा हरेक कुराको आधिपत्य छ र उसले शरण दिन्छ र उसको दाँजोमा कसैले कसैलाई शरण दिन सक्दैन। यही जवाब दिन्छन् कि अल्लाह नै हो। भन्नुस् कि त्यसो भए तिमी माथि जादु कहाँबाट चल्छ? सूरतुल मुमिनून श्लोक नंबर 75 देखि 79 सम्म। र यी दुवै उदाहरण केवल कुरआनको यस दावीलाई सिद्ध गर्नुको निम्ति हो जसमा यो दावी छ कि कुरआन र इस्लाम धर्म अकल र विवेकलाई समर्थन गर्छन्। अर्थात उल्लेखित उदाहरणबाट यो स्पष्ट भयो कि इस्लाम वास्तवमा बुद्धिमत्ताको धर्म हो र इस्लाम जसरी आस्थालाई प्रमाणित गर्ने निर्देशनहरूद्वारा अकलको समर्थन गर्छ अर्थात अकलको विरोध गर्दैन, त्यसरी अरू प्रकारका निर्देशनहरूद्वारा पनि बुद्धि विवेकको समर्थन गर्छ। उदाहरण स्वरूप हेर्नुस्, हलाल हराम अर्थात वैध अवैध गर्ने निर्देशनहरू, दुर्व्यवहार र व्यभिचारमाथि टिप्पणी गर्ने निर्देशनहरू, अत्याचार अन्यायबाट मनाही गर्ने निर्देशनहरू आदि। यो सबै निर्देशनहरू यस्ता छन् कि यसलाई सुने बित्तिकै हाम्रो विवेक यी निर्देशनहरूलाई स्वीकार गरिहाल्छ र हृदय प्रसन्नताले हर्षित भइहाल्छ। यस्तै धेरै ठाउँमा कुरआन मानवलाई विचार विमर्श र चिन्तन मनन गर्ने आदेश गर्छ र आह्वान गर्छ कि तिमीहरू इस्लामका निर्देशनहरूमा चिन्तन मनन गर र आफ्नो बुद्धिलाई निष्पक्ष निर्णयको अधिकार प्रदान गर। अल्लाहको वर्णन छ, अर्थ र संसारिक जीवन त एउटा खेल र मनोरञ्जन बाहेक केही पनि होइन र अत्यन्त राम्रो घर त आखिरतको घर हो तिनीहरूको निम्ति जो अल्लाहसित डर मान्छन्। के तिमीले बुझ्दैनौ? सूरतुल अनआम श्लोक नंबर 32। र अर्को ठाउँमा अल्लाहको भनाइ छ, अर्थ तपाई भन्दा पहिले मैले गाउँलेहरूमा जति पैगम्बर पठाएँ, जति सन्देशता पठाएँ, जति सन्देशवाहक पठाएँ सबै पुरुष नै थिए। उनीहरूतर्फ मैले सन्देश दिँदै गएँ कि तिनीहरू पृथ्वीमा हिँडडुल गरेर देखेनन् कि उनी भन्दा पहिलेका व्यक्तिहरूको के कस्तो नतिजा भयो। वास्तवमा अन्तिम घर सहनशीलहरूको लागि धेरै राम्रो छन्, तैपनि तिनी सम्झन सक्दैनन्। सूरत युसुफ श्लोक नंबर 109। र जब बुद्धिमानहरू इस्लामीय सिद्धान्तहरूमा मन्थन गर्छन् तब यस निष्कर्षमा पुग्छन् कि इस्लामी सिद्धान्तको मूल लक्ष्य अकललाई विचार विमर्श तर्फ प्रोत्साहन गर्नु हो र अल्लाहको पूजा तर्फ लगाउनु हो र इस्लामी ज्ञान प्राप्ति तर्फ उत्साहित गर्नु हो जसमा सांसारिक र परलौकिक भलाइ निहित छन् र सांसारिक ज्ञान एवं विद्या प्राप्त गर्नुतर्फ लगाउनु हो जसबाट सबैको जीवन राम्ररी व्यतीत हुन्छ। र यसै प्रकार इस्लामले अकल र सोच विचारलाई प्रगति प्रदान गर्छ र यस सन्दर्भमा ती सबै कुरालाई अवैध गरिदिएको छ जुन अकललाई हाम्रो मस्तिष्कलाई हानि पुर्याउँछन् र ती सबै हानिकारक वस्तुहरूबाट अकलको सुरक्षा गर्दछ। तसर्थ हाम्रो अकललाई ठूलो मान सम्मान प्रदान गर्छ। यसको उदाहरण हो मदिरालाई वर्जित गर्नु।
अल्लाह को फरमान छ अर्थ हे ईमान वालाहरू मदिरा जुवा बलिस्तान र सगुण पासा यी सबै अपवित्र र शैतानी कुराहरू मध्येका हुन् तसर्थ यिनीबाट टाढा रहनु ताकि मुक्ति प्राप्त गर्न सक। शैतान त यो चाहन्छ कि रक्सी र जुवाको माध्यमबाट तिमीहरू बीच शत्रुता र वैरभावको सिर्जना गरिहालोस् र तिमीलाई अल्लाहको स्मरण र नमाजबाट रोकिदियोस्। यस कारण अहिले पनि यी कर्महरूबाट अलग रहने गर, टाढा रहने गर। सूरतुल माइदा श्लोक नम्बर 90-91। बरु अल्लाहले ती सबै वस्तुहरूलाई वर्जित गरेको छ जसमा उन्मादको तत्त्व पाइन्छ, त्यो चाहे जुन रूपमा पनि होस् र जुन हाम्रो मस्तिष्कलाई हानि पुर्याउँछ। अल्लाहको अन्तिम सन्देशको कथन छ प्रत्येक नशीलो पदार्थ मदिरा हो र हरेक नशीलो पदार्थ वर्जित छ र जसले यस संसारमा मदिराको रसिया भई त्यसको सेवन गर्छ फेरि बिना तौबा क्षमा याचना त्यसको मृत्यु भयो भने त्यो परलौकिक जीवनमा मदिरा सेवनको अवसर पाउँदैन। मुस्लिम किताबुल अशरिबा र अर्को ठाउँमा अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम भन्नुहुन्छ जुन नशीलो पदार्थको धेरै मात्रा उन्मादी बनाउँछ त्यसको थोरै मात्रा पनि अवैध छ। अबू दाऊद किताबुल अशरिबा, तिर्मिजी किताबुल अशरिबा। यो सानो वक्तव्यबाट मलाई आशा छ कि तपाईहरूलाई अल्लाह लाभ पुर्याउन् र अल्लाहसित यो बिन्ती छ कि हामी सबैलाई यस कुराबाट लाभ पुर्याई हामीहरूलाई अल्लाहको निर्देशन बमोजिम र त्यसले वर्णन गरेको कुराहरू बमोजिम आफ्नो जीवन व्यतीत गर्ने अवसर प्रदान गरून्। आमीन। व आखिरु दअवाना अल्हम्दुलिल्लाहि रब्बिल आलमीन।